धेरै धन्यवाद तपाईहरुको प्रार्थनाको लागि यो हामीले सुरुवात गरेका छौँ धेरै चोटि जेलमा बस्दा धेरै प्रार्थना हुन्छ बाहिर निस्केपछि नहुन सक्छ त्यसले गर्दा मुद्दा कहीँ पनि गएको छैन वहाँ जेलभित्र बस्नुपर्ने र बाहिर बस्नुपर्नेमा बाहिर बसेर मुद्दा लड्ने कुरा मात्रै भएको हो त्यसले गर्दा प्रार्थनाको अभियान लगातार गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र अस्ति मात्रै हाम्रा केही व्यक्तिहरू पोखरा जानुभयो र पोखराको समाजसँग मिलेर प्रभुलाई धन्यवाद दिने कार्यक्रम गर्नुभएको छ र केशवजीले भन्ने कुरा चाहिँ अहिले उहाँले भनेको कुरा बाहिर आइराखेको छ त्यसले गर्दा उहाँको कुरा चाहिँ तपाईँले त्यसरी सुनिदिनु हुने पनि म हार्दिक अनुरोध गर्दछु यो सुन्ने बित्तिकै हामी चाहिँ दुई दिन जति हामी अलमलमै पर्यो कता सुनियो तर हो कि होइन भन्ने कुरा पत्ता लाउँदाखेरि चाहिँ हामी धेरैजना दुई दिन चाहिँ हामी अलमलै परेको कसैले भन्नु उहाँ प्रार्थनामा हुनुहुन्छ भन्ने सुनियो कसैले भनिदिन्छ उहाँलाई पुलिसले पक्रेर लिएर गयो भनियो दुई दिन हामी अलमलमै पर्यौँ र तेस्रो दिन चाहिँ मलाई मैले आफूले पनि म भन्नु नहुने हो तर यसो विचार गरेँ कसलाई फोन गर्ने होला भनेर मैले राजु सुन्दासलाई फोन गरेँ अनि मैले भने लो तपाईँ के सोच्दै हुनुहुन्छ अहिले सोच्दै गर्नु त केही त पऱ्यो लौ अब मसँग त्यति परिचय छैन म पोखराको भए पनि केशव आचार्य र मेरो बिचमा र हामी धेरैको बिचमा दोहोरो भेटघाट भएकै छैन त्यसले गर्दा लौ तपाईँलाई मैले युट्युबमा सँगै देखाएको थिएँ त्यसले गर्दा लौ के सोच्नु भएको छ भन्दाखेरि उहाँले भन्नुभयो सोच्दैछु ल त्यसो भए जानु पऱ्यो अनि मैले त्यसपछि चाहिँ कता कताबाट अनि हामीले जुनुको फोन तपाईँलाई थाहा छ नेपाल क्रिश्चियन समाजले परिवारलाई बहुत वास्ता गर्छ परिवारको विचार के हो भन्ने कुरा हामी एकदम धेरै विचार गर्छौँ कतिचोटि हामीलाई भनिएको छ मेरो विषयमा केही पनि नलेख्नु होला मेरो विषयमा सरकारमा नजानु होला मेरो विषयमा मुद्दा नहाल्नु होला भन्नेलाई चाहिँ हामीले केही गरेका पनि छैन त्यसले गर्दा परिवारको मेन्डेट अति नै आवश्यकता छ त्यसले गर्दा हामीले फोन गऱ्यौँ कुरा गरेपछि लौ न मलाई त केही पनि थाहा छैन हजुरहरूले के गरिदिनु पऱ्यो भनेर उहाँले मौखिक भन्नुभयो क्रिश्चियन समाजले अहिलेसम्म कसैको पनि काम गर्दा लिखित रूपमा मागेको छैन माग्न पनि नपरोस् किनभने हामी चाहिँ थाहा भएपछि परिवारको मेन्डेट लिएर हामी जाने परिवारको मेन्डेट पायौँ त्यसपछि मैले हामीले सोध्यौँ त्यसपछि तपाईँको मण्डलीबाट तपाईँको श्रीमानको तर्फबाट उसलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ उसलाई हामीलाई एउटा व्यक्ति दिनुहोस् अनि उहाँले राजु सुन्दासलाई भन्नुभयो अनि उहाँले भन्नुभयो साह्रै त मैले चिन्दिनँ तर पनि यो विषयमा म पनि लाग्न चाहन्छु त्यसो भए ल तपाईँ पनि एकजना त्यसपछि हामीले तुरुन्त नै नेपाल क्रिश्चियन समाजको ऱ्यापिड रेस्पोन्स टिम भन्ने छ त्यो विभिन्न विभागहरू मिलेर बनेको एउटा छ त्यसले चाहिँ अपरझोन काम गरिरहन्छ अनि त्यो मिटिङ बस्ने बित्तिकै हाम्रो बर्णवास दाईको अध्यक्षतामा र हाम्रो राजु सुन्दास कमसेकम मण्डलीको प्रतिनिधित्व गरेर उहाँले भन्नुभएको छ मतलब मण्डली अन्तर्गत त होइन भन्नुभएको छ तर पनि एउटा उहाँले विश्वास गरेको व्यक्ति भएको कारणले उहाँ एकजना र अनि त्यसपछि हाम्रो मुकुन्द शर्मा तिनजनाको हामीले तुरुन्त नै हामीले कमिटी बनायौँ कसैले त काम गर्नु पऱ्यो अनि त्यसपछि हामीले तुरुन्तै बनाउने बित्तिकै अनि पोखरा जाने क्रम भइहाल्यो त्यो बेलामा मुकुन्द सर साह्रै बिमारी हुनुभयो रुखाखोकी लागेको थियो अनि हामीले चाहिँ नजानुहोस् भनेको किनभने रुखाखोकीले चाहिँ हामीलाई अर्कै तर्साइरहेको थियो त्यसपछि हाम्रो कुमार सिंह मिश्र लगायत उहाँहरू चाहिँ जानुभयो हामी त्यहाँ गएको मुख्य कुरा चाहिँ परिवारलाई वास्ता दिन थियो हामी त्यहाँ गयौँ परिवारलाई कुरा गऱ्यौँ सम्भव भयो भने हामी भित्र भेट्ने कुरा गरेका थियौँ तर क्वारेन्टाइनको कति कारणले गर्दा र उहाँको नियमअनुसार भेट्न नपाए पनि हामीले त्यहाँका मण्डलीहरू समाजहरू र अरूसँग हामीले कुराकानी गर्यौँ अर्को कुरा चाहिँ समाजले गर्ने कुरा भनेको उहाँ कुन समाजभित्र हुनुहुन्छ अनि उहाँ चाहिँ लेखनाथ समाजभित्र भएको कारणले हामीले लेखनाथ समाजमा कुरा गऱ्यौँ ल के हो तपाईँले त्यहाँ नजिकै हुनुहुन्छ तपाईँले चाहिँ केयर गर्नुहुन्छ त्यसपछि हामीलाई थाहा छ पोखरेली समुदायभित्र हामीले कुरा गऱ्यौँ पोखरेली समुदायभित्र हामीले कुरा गरेपछि उहाँले लकडाउनको समय छ हामीलाई गर्न गाह्रो छ हामी प्रार्थना गर्छौँ भन्ने कुराहरू भयो र त्यसपछि त्यहाँ गएर उहाँहरू फर्कनु भयो र मैले अलिकति डेट पनि मसँग छ तर उहाँले हिसाबमा अलिकति उतार चढाव गर्ने भएको कारणले हजुरहरू चाहियो भने म दिन तयार छु त्यसपछि त्यहाँको उहाँको मुद्दा चाहिँ अफवाह मात्रै थियो सिडिओमा मात्रै थियो अनि सिडिओले चाहिँ 5,000 रुपियाँ दरोटी राख्ने बित्तिकै श्रीमती साह्रै एक्साइटेड हुनुभयो रियल्ली कुरा गर्दा हामीलाई सोध्नु पनि भएन किन एक्साइटेड श्रीमान छुट्दैछ अब होइन अनि उहाँले पैसा धेरै नै लिएर जानुभएको थियो कसैले के भन्यो 5,000 छोड्छ भनेपछि उहाँले तिर्नु हो अब छोड्छ होला भनेर
उत्साहित भएर बस्नुभयो तर श्रीमतीलाई एकछिन कुरा गर्न दिएपछि त्यसपछि फेरि उहाँलाई फेरि अर्को मुद्दा लगाएर पक्राउ गरे फेरि भित्र राखियो त्यसपछि अब यो लकडाउनको कारण कति कारण यो थुन्सेको बस ज्यादै ढिलो भयो अब यो हामीले के भन्ने कसरी प्रयास गर्ने कुरा गर्दै गर्दा हामीलाई लाग्यो अब हामीले देशभरि उपवास प्रार्थनाको अभियान चलाउनुपर्छ एनसिएसले अब उपवास प्रार्थना गर्नुपर्छ एनसिएफसँग मिलेर समाजहरूसँग मिलेर नि हामीले सबैजनालाई हामीले आह्वान गऱ्यौँ र उपवासको प्रार्थना हामीले गऱ्यौँ त्यसपछि चाहिँ सबै ठाउँहरूमा विभिन्न प्रकारले हामीले कोरोना सँगसँगै हामीले केशव आचार्यका लागि देशमा भएका 26 भन्दा बढी नेटवर्कहरू जो एनसिएसले परिचालन गरेका नेटवर्कहरूद्वारा हामीले केशव आचार्यका लागि प्रार्थनाको अभियान हामीले चलायौँ अनि त्यो बेलामा लकडाउन थियो म धेरै भाइहरूलाई धेरै धन्यवाद दिन चाहन्छु मेरो घरमै आउनुभयो तपाईँ कता कता जानुभयो पत्रकार गर्नुभयो गाली पनि खानुभयो जहिले पनि ताली र गालीसँगै आउँछ अरे कहिले ताली खानेले धेरै गाली पनि खान्छ गाह्रो पनि भयो तर हामीले बोल्यौँ हामीले यो विषयमा केशव आचार्य व्यक्तिको विषयमा होइन तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो लडाइँ चाहिँ हो हामी केशव आचार्यलाई मलाई व्यक्तिगत रूपमा म पनि भर्खर मात्रै भित्रबाट बाहिर आएको 10 महिना जति मुद्दा खेपेको कारणले गर्दा त्यो पीडा त छ तर अहिले हामीले गर्दै गरेको कुरा चाहिँ एउटा व्यक्तिको लागि होइन यो चाहिँ सारा नेपाली समुदायको लागि नै हो त्यसपछि उहाँलाई फेरि भित्र राखियो मुद्दा चलाइयो अनि थुन्सेको बेला भयो अनि त्यो बेलामा चाहिँ 5 लाख रुपियाँ धरोटी राखियो अनि हामीलाई थाहा थियो कि मुद्दा डोल्पामा पनि चल हालिसकेको छ भन्ने कुरा हामीलाई थाहा थियो अन्जान भएका होइनौँ हामीहरू चाहिँ तर के थियो भने कानुनी मान्यता देशको सरकारले निकालेको नियम एउटा जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने पास विभिन्न प्रकारको कानुनी कुराहरू र सरकारले निकालेको नीति नियम अन्तर्गत चाहिँ हामी र केही हाम्रो कानुनी सल्लाहकारसँग परामर्श गरेपछि र केही पुलिसहरूसँग यो बेलामा जिल्ला कटाएर लाँदैन त्यहीँ नै थुन्छ भन्ने कुरा चाहिँ हामीलाई निश्चित भइसकेपछि र यो मुद्दा चाहिँ फसाउने प्रकारले फेरि डोल्पामा पनि राखेको छ भन्ने थाहा पाएपछि अब यो बाहिर नजाने भएको कारणले हामीले केही समय विचार गऱ्यौँ तुरुन्तै हामीले पैसा बुझाएनौँ केही समय हामीले पर्ख्यौँ विचार गऱ्यौँ सोच्यौँ परिवारसँग कुरा गऱ्यौँ यस्तो पनि हुनसक्छ है हामीले धरोटी राख्ने बित्तिकै उहाँ चाहिँ डोल्पा पनि लान सक्छ तर अहिलेको परिस्थिति त्यस्तो छैन त्यस कारणले एउटै प्रकारको मुद्दा भएको कारणले गर्दा यहाँ पनि मुद्दा त्यहाँ पनि मुद्दा भएको कारणले गर्दा एउटै प्रकारको मुद्दा दुईपट्टि लगाउनु हुँदैन भन्ने बेसिक नलेज हो त्यो चाहिँ सबैलाई थाहा हुनुपर्ने हो त्यस कारणले त्यो प्रकारको कुरा भएर हामीले कानुनीहरूसँग सल्लाह गरेपछि सर्वोच्चमा हामीले रिट दायर गरौँ यो एउटै प्रकारको मुद्दा हो त्यस कारणले गर्दा हामीले यो के अरे बन्दी प्रत्यक्षीकरण भन्दो रहेछ त्यसको मुद्दा हामीले हालेको त्यो मुद्दा हाल्यौँ हामीले त्यहाँ चाहिँ उहाँहरूको परिवारको समय हामीले कन्सर्न लिएर हाल्यौँ यतापट्टि मुद्दा हाल्ने उतापट्टि जुन आफै नै गएर पैसा हामीले डिपोजिट गर्ने त्यो विषयमा हामीले कुराकानी गरेर त्यो कुरा हाल्यौँ अनि त्यो संयोग भयो त्यो दिन शुक्रबार थियो बेलुका भयो बेलुका राति गऱ्यो अनि त्यस कारणले 24 घन्टा बितेपछि मात्रै फेरि मुद्दा हाल्ने कति कुराहरू हामीलाई त्यति कानुनगर थाहा छैन त्यो भएको कारणले गर्दा यहाँ हामीले मुद्दा उहाँ त्यहाँ चाहिँ पोखरेली समुदाय त्यो दिन चाहिँ आज केशव आचार्य छुट्नुहुन्छ भनेर पोखरेली समुदायको अध्यक्ष उपाध्यक्ष नेपाल कृष्ण समाजको प्रदेश नम्बर 4 को अध्यक्ष एनसिएफको प्रदेशको उपाध्यक्ष सबैजना त्यहाँ चाहिँ परिवारका सदस्यहरू अरू धेरै है मैले नाम लिन सकिनँ पोखरेलीहरू एक मन भएर अब केशव आचार्य बाहिर निक्लन्छु भनेर पर्खेर बसिसकेपछि त्यहाँको पुलिसहरूले के भन्यो अहिले रात भयो हामीले भ्याएनौँ भनेर उहाँहरूलाई घर पठाएपछि सबैलाई ढुक्कै भयो तर केशवले चाहिँ के भन्नुभएको थियो भने भित्रभित्र कुरा भइराखेको छ है मलाई चाहिँ आजै राति कुदाउँछ कि भनेर श्रीमतीलाई उहाँले भन्न भ्याउनु भएको रहेछ त्यसपछि श्रीमतीले फोन गरेर प्रार्थना गरिदिनुहोस् है यहाँ त षड्यन्त्र अर्कै छ जस्तो लाग्यो उहाँले त्यति चाहिँ भन्नुभएको थियो त्यसपछि भोलिपल्ट बिहान धेरैजनाले फोन गर्नुभयो यहाँलाई यहाँबाट फोन गर्दा होइन केशव आचार्य यहीँ हुनुहुन्छ भन्ने प्रकारको फोनमा कुरा गरिएको कुरा हामीलाई जानकारी छ तर हामीलाई पछि थाहा भयो दिउँसोतिर
उहाँले एकजनाको सहायता मागेर दानबाट उहाँले फोन गर्न लगाउनु भयो, तपाईँको श्रीमानलाई अहिले डोल्पातिर लाँदैछ भनेर उहाँलाई पनि फोन गर्न दिएन र कसैलाई फोन गर्न उहाँले के भन्नुभयो भने मलाई कसैले कृपा जनायो, मलाई चिन्ने मान्छे मेरो युट्युब भिडियो हेर्ने मान्छेले चाहिँ कसैले मलाई फोन दियो, त्यही कारणले मैले उहाँबाट भने मेरो श्रीमतीको नम्बर यो हो, मलाई चाहिँ डोल्पा लगिँदैछ। प्रिय विचार गर्नुहोस्, एउटा प्रभुको जनलाई पछाडिपट्टि बाँधेर लिएर गइएको छ, उहाँले दुःख पीडा उहाँले पछि भन्नुहोला, अहिले उहाँ प्यानिकमा हुनुहुन्छ, उहाँको कुराबाट हामी सुन्न बाँकी छ। प्रिय जब हामीले यो कुरा सुन्यौँ अझै हाम्रो प्रार्थना अझै धेरै बलियो भयो, अझै हामीले धेरै म व्यक्तिगत रूपमा पनि हामी धेरै प्रार्थनामा लागिरह्यौँ। त्यसपछि उहाँलाई उहाँकै मुखारबाट 26 गाडी 10 मोटरसाइकल चेन्ज गर्दै गर्दै उहाँलाई डोल्पा पुर्याइयो। प्रिय हो, यहाँ चाहिँ बाबुआमा मरेकोलाई चिहान जाने बेलामा चाहिँ मरेकोलाई जलाउन जाने बेलामा कति धेरै गाह्रो गरेर सिफारिस लिन कति गाह्रो छ, एउटा जिल्लाबाट अर्को जिल्लामा जाने, एउटा प्रभुको जनलाई परमेश्वरको जनलाई जसले चाहिँ येशूको निम्ति दुःख भोग्दैछ त्यसलाई कैदी जस्तै गरेर रातारात कसैलाई पनि नभनिकन परिवारको पनि अनुमति नलिकन उहाँलाई रातारात लिएर चाहियो। प्रिय नेपालको मण्डली प्रार्थनामा जुट्नुपर्ने बेला भएको छ। म आज अनुरोध गर्न चाहन्छु, हाम्रो काम सकिएको छैन, सुरुवात मात्रै भएको, यो त केही 19-20 पनि भएको छैन, यति 20-19 पनि भएको, यति मात्रै भयो। उहाँ परिवारसँग हुनुहुन्छ, त्यसप्रति हामी धन्यवादी छौँ। परिवारमा बसेर, प्रिय हो तपाईँलाई थाहा छ होला, परिवारसँग सँगै बस्नु जस्तो बलियो कुरा केही नै हुँदैन। बिहा गरेकालाई थाहा छ, बिहा नगरेको पछि अनुभव गर्नुहुन्छ कि परिवार श्रीमतीले जब उत्साह दिन्छन् त्यो ठुलो उत्साह हुन्छ। धेरै धन्यवाद, उहाँले भित्रबाट धेरैजनालाई सञ्चार गर्नुभएको थियो, मैले त्यति डिटेल भन्न सकिनँ। धेरैजना चाहिँ एकदम अप टु डेट हामीहरू धेरैजना बसिरहेका थियौँ। त्यसपछि अब त्यहाँ न्यायाधीश हुनुहुन्थेन, न्यायाधीश नभएको कारणले रजिस्ट्रार अथवा के हो त्यहाँको श्रेष्ठदार के भनिन्छ, उसले चाहिँ न्यायाधीश नभएको बेलामा मैले केही गर्न सक्दिनँ, मलाई थुन्नलाई लिएर आइएको छ, म पनि यहाँबाट जेलमा थुन्न मात्रै पठाउँछु, अरू केही गर्न सक्दिनँ। त्यसपछि हामी न्यायाधीश आइन्जेल पर्खेर बस्यौँ, धेरै कुराहरू भयो, धेरै प्रार्थना भयो, कहिले के हुन्छ भनेर हामीले त्यहाँका पास्टर विकेश डोल्पास माझलाई पनि हामी धन्यवाद दिनुपर्छ। त्यहाँ मान्छेहरू दुःख कष्ट गरेर यस्तो अवस्थामा पनि कति समय लगाएर उहाँहरू भेट्न जानुभएको थियो, त्यहाँ धेरै थोरै छौँ हामीहरू, त्यस कारणले गर्दाखेरि पनि त्यहाँको समाजको हामीले गरेको कामको हामीले बिर्सनु हुँदैन। त्यसपछि चाहिँ त्यहाँ हामीले वकिलहरू पठाउनु पर्यो, पठाएको वकिल पनि क्वारेन्टाइनमा बस्नु पर्यो, धेरै गाह्रो भयो, उहाँ क्वारेन्टाइनमा बसेर उहाँले दुःख पाउनु भएको छ। त्यसपछि त्यो सकिसकेपछि न्यायाधीश जानुभयो र न्यायाधीश गइसकेपछि यता 5 लाखको राखेको कारणले गर्दा उहाँलाई पनि त्यस्तै लाग्यो होला र उहाँले पनि 3 लाख रुपियाँ दरौटी गर्नुभयो। अब यसमा कसले के गर्यो कसो गर्यो भन्ने विषयमा धेरै कुराहरू बाहिर आइराखेका छन्। म चाहिँ तपाईँलाई स्पष्ट के कुरा गर्न चाहन्छु भने, जुनलाई हिजोसम्म कसले कति पैसा दियो, नेपाल कृष्ण समाजलाई कसले कति पैसा दियो, एक एकको रेकर्ड हामीसँग छ र कति कुन बेला कसले कहाँ पैसा बुझायो, कसले धरोटी राख्यो, कसले आफ्नो पैसा हालेर गयो, यी समेतका इन्फर्मेसन हामीलाई थाहा छ। तपाईँलाई थाहा छ यो ऱ्यापिड रिस्पोन्स टिमले आज बिहानसम्म हामीले यो पैसाबाट एक कप चिया पनि खान्छ। र तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यो चाहिँ भोलिन्टियरिङ हो। अब हामी के गर्नुपर्छ थाहा छैन, कतिजना हामी स्वयंसेवक गर्न सक्छ त्यो पनि थाहा छैन, तर पनि यो कुरा भइराखेको छ र जुनलाई प्रभुले जति पनि धेरै व्यक्तिहरूले हामीले के भन्यौँ स्पष्ट प्रकारले पैसा विषय मैले कुरा गर्नुपर्छ, हामीले बाहिर के भन्यौँ भने यो चाहिँ जुनको श्रीमान हो के सब भन्ने, तपाईँलाई उता लाग्छ भने जुनलाई दिनुहोस्, यदि होइन ए हामीलाई तपाईँलाई रिसिप्ट चाहिन्छ के चाहिन्छ भने हामीलाई दिनुहोस्। त्यसले गर्दा एनसिएसले ज्यादै थोरै एमाउन्ट मात्रै हाम्रो एकाउन्टद्वारा आएको छ र बढी खर्चको कुरा चाहिँ जुनुको एकाउन्टबाट नै अथवा कागतबाट मार्फत आएको छ र उहाँले हामीले सहकार्य गरेर तपाईँसँग पैसा कति छ बहिनी पोखरामा कसले धरती राख्ने, दाजु पास्टर बुवा दाजु गुरुबा भन्दै गर्दा तपाईँ बहिनी तपाईँले धरती ठिक छ तपाईँ धरती राख्नुहोस्, डोल्पामा कति राख्ने, मसँग यति पैसा छ छैन हामीले यहाँबाट पठाउने, वकिलसँग तपाईँले कति पैसा छ, म 20,000 दिन्छु तपाईँले यति पैसा दिनुहोस्, मैले 50,000 दिन्छु तपाईँले 3 लाख दिनुहोस्, आदि आदि प्रकारको कुरा चाहिँ
हामीले कम्युनिकेसन गरेर गरिराखेका छौँ। तर एनसिएस र जुनको एकाउन्ट बाहेक अहिलेसम्म कसैले पनि केही पैसा लगानी गरेको जानकारी हामीलाई आएको छैन। यदि कसैलाई आयो भने हामी उसलाई श्रेय दिन तयार छौँ, तर पैसाको विषयमा हामी क्लियर छौँ। र अहिलेसम्म हामीले नेपाल क्रिश्चियन समाजले अन्तर्राष्ट्रिय रूपबाट एक पैसा पनि नलिएको कुरा पनि म अजयद्वारा भन्न चाहन्छु। हामीले गरेको सबै खर्चहरू चाहिँ नेपालको मण्डलीहरूले दिएको कुरा हामीसँग हिसाब स्पष्ट छ। हामीले अहिले सरकारबाट मान्यता प्राप्त भएको कारणले गर्दा हामीले अडिट बुझाउनुपर्छ हाम्रो एकाउन्टमा आएको कारणले गर्दा, त्यसले गर्दा हामीले गरेको कुरा चाहिँ हामी इमान्दार छौँ। तर अझै पनि मुद्दा सकिएको छैन। मलाई लाग्छ मेरो केसमा सुरुमा मुद्दा हुने बित्तिकै हामीलाई 6-7 लाख रुपियाँ पैसा आयो अनि हाम्रो बन्डोबास दाइले भन्नुभयो अब पैसा पुग्यो। त्यसपछि त खर्च त अझै धेरै हुँदो रहेछ नि त, अझै धेरै प्रकारले जानुपर्ने छ। त्यसपछि अरूले प्रार्थना गरे कि गरेन, पैसा उठाउनको लागि चाहिँ त्यति धेरै गाह्रो भयो। त्यसले गर्दा म तपाईँलाई अनुरोध गर्दछु कि तपाईँले अझै पनि डोल्पामा मुद्दा चलिराखेको छ, कास्कीमा मुद्दा चलिराखेको छ, सिडिओले पनि धरोटीमा छोडेको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। तिनवटा मुद्दा चाहिँ अहिले पनि चलिरहेको कारणले गर्दा ती मुद्दाको फैसला हुन बाँकी नै छ। हामीलाई लाग्छ यो जिल्लामा सबै कुरा सकिन्छ, सत्यको जित हुन्छ। त्यतिसम्मको लागि पनि अझै धेरै कष्टहरू चाहिन्छ। तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँले केशवलाई मागेर, अब केशव त बाहिर हुनुहुन्छ, उहाँले पनि हामीलाई एकाउन्ट दिन्छु भन्नुभएको छ, हामीले पनि उहाँलाई एकाउन्ट दिन्छु भनेको छौँ, उहाँलाई दिन सक्नुहुन्छ, समाजलाई पनि दिन सक्नुहुन्छ। त्यसले गर्दा अबको पाटो चाहिँ हामीले निरन्तर रूपमा प्रार्थना गरिरहौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। एउटा कुरा मैले स्पष्ट गर्नुपर्छ, सर्वोच्चमा परिवार कानुनविदहरू र हाम्रो ऱ्यापिड रिस्पोन्स टिम्सको पूर्ण सल्लाहद्वारा हामीले के कुरा गऱ्यौँ भने, यो एउटै मुद्दा भएको कारणले यो पक्कै नै खारेज हुन्छ डोल्पाको र उहाँलाई लगिँदैन भनेर हामीले त्यो मुद्दा राखेको, त्यो चाहिँ रिट गरेको हो। त्यो रिट हाल्दाखेरि चाहिँ उहाँले के कुरा स्पष्ट गर्न चाहन्छु भने, यो मुद्दा जिल्लामा विचाराधीन भएको कारणले गर्दा यहाँ चाहिँ जिल्लाको मुद्दालाई चाहिँ फेरि ओभरल्याप गर्न नमिल्ने प्रकारले यो रिट चाहिँ खारेज गरिएको छ। त्यो रिट चाहिँ पहिले बहस गर्नुभन्दा पहिला खारेज पनि गर्न सक्थ्यो उनीहरूले, तर बहस हुनेपछि हामी चाहिँ 100% एकदम तयारी थियौँ, ल अब खारेज हुन्छ, सायद यति पनि हुन्छ होला, सर्वोच्चले चाहिँ उहाँलाई काठमाडौँसम्म ल्याइदिनको लागि पनि भन्छ होला, अन्त हामी ढुक्क प्रकारले चिया खाएर कतिले के पनि भन्नुभयो, हामीले फोटो पनि खिच्यौँ, त्यो फोटोको पनि धेरै नै कुरा आयो, कसैले मास्क लाएर खिच्यौँ, कसैले नलाएर खिच्यौँ, फोटो चाहिँ खिचेकै हो किनभने मेमोरी होस् भनेर। तर हामीले सोचे भन्दा बेलुका अर्कै प्रकारको नतिजा आयो, के मात्रै आयो, यो चाहिँ रिट खारेज भयो। कसै कसैले भने संविधानमा क्रिश्चियनले प्रचार गर्नुपर्छ भन्ने लेखेकै छैन, त्यो कसले सिकाउनु पर्छ र लेखेको छ छैन भन्ने चाहिँ हामी सबैले थाहा भइसक्यो। अब त्यस्तो प्रकारको कुराहरू पनि आयो, हामीले सबै काम गऱ्यौँ भनेर पनि आयो, अनि अहिले मलाई लाग्छ जो जोले जे जे काम गर्नुभयो हामीलाई थाहा छैन, काम गर्नेहरूलाई प्रभुले देख्नु भएको छ। म जेलबाट हिँडेर पछि सबैले भन्नुभयो, बाहिर आएपछि मैले गृहमन्त्रीलाई फोन गरिदिएको छुट्याइहाल्नु, अब मुद्दा चाहिँ अदालतमा भइरहेछ क्या बुझ्नु भएन। अनि अब कति मान्छेलाई पत्र हुन्छ धन्यवाद त भन्नै पऱ्यो नि त, अब गृहमन्त्री पऱ्यो त होला त होइन, अर्कोले भन्छ मैले न्यायाधीशलाई भनिदिए नि त, न्यायाधीश त त्यहाँको भनिदिए हस् धन्यवाद, मैले प्रार्थना गरेँ धन्यवाद, मलाई थाहा छ तपाईँकोलाई कति हेर्नु गेट गरेर पैसा उठाएँ त धन्यवाद, यहाँ त देखिनु त अब भन्नुभयो त धन्यवाद गऱ्यो त होला नि त होइन। त्यसले गर्दा केशवजीको हालत त्यही छ, उहाँले पनि सबैलाई धन्यवाद भन्नुभयो, अरू कुरो केही छैन, त्यसले गर्दा उहाँले कसलाई धन्यवाद भन्यो भने महत्त्वपूर्ण छैन, म भए पनि त्यही गर्थेँ, राज भए पनि त्यही गर्थेँ, सबै पनि त्यही गर्थेँ। त्यसले गर्दा उहाँले सबैजनालाई धन्यवाद दिनुभएको छ, नेपाल क्रिश्चियन समाज पनि सबैजनालाई हामी धन्यवाद दिँदछौँ। यो कुरा चाहिँ नेपालको मण्डली विश्वासीहरू सबैको कुरा हो, यो चाहिँ सत्तावटको सुरुवात मात्रै हो प्रिय, मैले अगमाणि गर्नु खोजे होइन, तर यस्ता कुराहरू धेरै आउन सक्छन्। त्यसले गर्दा पत्रकारहरू मेरो अनुरोध फेरि पनि म भन्छु, जीवनको सास फुक्ने प्रकारको काम गरौँ, युट्युबद्वारा जीवनको सास दिने प्रकारले लेखौँ र हामीले हाम्रा मान्छेलाई चाहिँ सधैँ सकारात्मक कुरा गरेर सेवा गरौँ। परमेश्वरले तपाईँहरूलाई पनि आशिष दिनुहुन्छ। म अरू पत्रकारहरूले तपाईँले सुन्नु भएको छ भने पनि म तपाईँहरूलाई भन्न चाहन्छु, प्रिय नेपाल बनाउने पत्रकारहरूको हातमा छ। त्यस कारणले गर्दाखेरि पनि हजुरले न्युजहरू राख्दा युट्युबलाई काटकुट गर्दाखेरि पनि
त्यो व्यक्ति भएको भए के हुन्थ्यो भन्ने प्रकारले सोचेर तपाईले गरिदिनु भयो भने पनि तपाईले पनि यो देश विकासमा सहायता गर्नुहुनेछ। अन्त्यमा भन्दै गर्दा पत्रकारज्यूहरू धेरै धन्यवाद। अरूलाई लडाउने काम नगर्नु होला। नेपाल क्रिश्चियन समाज एनसीएफ सबै हामीहरू चाहिँ नेपालको मण्डलीका समूहहरूलाई समायोजन गर्ने व्यक्ति भएको कारणले गर्दा एनसीएस र एनसीएफले कहिल्यै पनि मण्डलीको भलाई नहुने कुरा नगर्ने कुरा पनि म तपाईँलाई भन्दछु र पत्रकारहरूले हामीलाई खबरदार गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। नेपालका पास्टर अगुवाहरू सबैजना जो सुनिरहनु भएको छ, एनसीएफ र एनसीएस चाहिँ सधैँ नेपालको मण्डलीहरूको लागि भलाई गर्नको लागि आत्मिकी वातावरण गर्नको लागि जहाँ आवाज पुर्याउनु पर्छ त्यहाँ आवाज पुर्याउनको लागि नेपाली मण्डलीहरूलाई एकतामा ल्याउनको लागि विभिन्न प्रकारका नेटवर्क र सञ्जाल गर्नको लागि एउटा भेट्ने ठाउँ गर्नको लागि हो। कहिले हामीलाई सतावटको कारणले भेट्ने बनाउँछ, कहिले हामीलाई सरकारमा जाँदा आवाज पुर्याउने बनाउँछ, कहिले हामीलाई प्रार्थनामा हामीले आवाज गर्छौँ। हामीले हाम्रो मूल्य र मान्यता र हामीलाई परमेश्वरले दिनुभएको मेन्डेट र नेपाली मण्डलीले दिएको मेन्डेट बाहेक हामी कतै पनि गएका छैनौँ र जाँदैनौँ पनि। एनसीएफ र एनसीएस सधैँ नेपालको मण्डलीहरूप्रति सधैँ वफादारी सधैँ भइरहन्छ। मैले सधैँ भनिरहेको एउटा कुरा, अहिले मलाई महासचिवको भूमिका निर्वाह गर्ने मौका मिलेको छ। नेपालका अग्रजहरूले दिलीराम तपाईँ अलिकति धेरै बोल्नुभयो, अब तपाईँ त्यो पदबाट बाहिर आउनुहोस् भनेर नेपालका 6 सिनियर लिडरहरूले मलाई फर्केर आउनुहोस् भने म फर्केर आउन तयार छु, राजीनामा दिन तयार छु। यो एनसिएस मेरो होइन, एनसिएफ मेरो होइन, हाम्रो मण्डली हाम्रो होइन, सबै प्रभुको हो। प्रभुले जब त्यो स्थानमा राख्नुहुन्छ राख भनियो, जब प्रभुले निकाल्नुहुन्छ प्रभुले अगुवाद्वारा बोल्नुहुन्छ निश्चय नै। मैले धेरै बोले भने माफ गर्नुहोला। धेरै धन्यवाद हजुरहरूलाई। केही कुरा विशेष जानकारी चाहिएको छ, केही कुरा तपाईँले थाहा पाउनु भएको छ भने हामीलाई व्यक्तिगत रूपमा कुराकानी गर्न सक्नुहुन्छ, हामी त्यसको जवाब दिनलाई तयारी छौँ। मैले केही कुरा रक्यो भने पछि भन्नुभयो, अहिले बाँकी कुराहरू गर्नुहुनेछ। धेरै धन्यवाद।